नमस्कार विद्यार्थीहरू, आजको कक्षामा म तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। आज हामी कक्षा 10 को सामाजिक अध्ययनको एकाइ 7 हाम्रो विगतको पाठ 4 मा केन्द्रित रहेर छलफल गर्नेछौँ। यो पाठ 4 2046 सालदेखि 2063 सालसम्मका प्रमुख राजनीतिक घटनाहरूमा केन्द्रित रहेको छ र आज हामीले यही विषयवस्तुमा छलफल गर्नेछौँ। आजको छलफलका मुख्य विषयवस्तु भनेका 2046 सालको जनआन्दोलन पछिको नेपालको अवस्था को विषयमा कुराकानी गर्नेछौँ। त्यसैगरी पाठ्यपुस्तक अर्थात् पाठ पढेर छलफल गर्नेछौँ र त्यही पाठमा आधारित भएर केही प्रश्नोत्तरहरू गर्नेछौँ। अनि 2056 सालपछि देशमा घटेका प्रमुख घटनाहरूलाई हामीले चार्टमा हेर्नेछौँ र छलफल पनि गर्नेछौँ। त्यसैगरी खाली ठाउँ भर्ने अभ्यास गर्नेछौँ अनि दुईजना विद्यार्थी बीचको छलफल अर्थात् प्रकृति र प्रसिद्ध नाम गरेका पात्रहरू बीचको संवाद हेर्नेछौँ अथवा संवाद पढ्नेछौँ। त्यसैगरी 47 देखि 63 सालसम्मका प्रमुख प्रभावहरूको विषयमा पनि आजको कक्षामा हामीले जानकारी पाउनेछौँ, छलफल गर्नेछौँ। विद्यार्थीहरू, तपाईहरू पनि आजको यस क्रियाकलापमा सक्रिय रूपमा सहभागी हुनुहोला र आवश्यकता अनुसार बुँदा टिपोट गर्ने र आफ्नो पाठ्यपुस्तक हेर्ने पनि गर्नुहोला है। अब हामीले आजको कक्षा थालनी गर्छौँ। हेर्नुस् त, 2046 सालको जनआन्दोलन पछिको नेपालको अवस्था भनेर त्यहाँ जनआन्दोलनको तस्बिर पनि देख्यौँ। यसपछिको कुराकानीलाई अगाडि बढाउँ है त। 2046 सालको जनआन्दोलन पछिको नेपालको अवस्था कस्तो भयो है। 2046 सालभन्दा अगाडि नेपालमा एक किसिमको राजनीतिक व्यवस्था थियो, त्यसलाई पञ्चायती व्यवस्था भनिन्थ्यो र 2046 सालमा पञ्चायती व्यवस्थाको अन्त्य भएको थियो। 2046 सालमा जनआन्दोलन भएको थियो। त्यो जनआन्दोलनलाई हामी पहिलो जनआन्दोलन भनेर भन्ने गर्छौँ। ल, 2046 सालपछि बहुदलीय व्यवस्थाको पुनः प्राप्ति भएको थियो। बहुदलीय व्यवस्थाको पुनः प्राप्ति पछि नेपालीहरूमा राजनीति सम्बन्धी चेतनाको वृद्धि भएको थियो। 2046 सालमा बहुदलीय व्यवस्थाको पुनः प्राप्ति भएको थियो। 2007 सालमा नेपालमा बहुदलीय व्यवस्थाको स्थापना भएको थियो। 2017 सालमा बहुदलीय व्यवस्थाको अन्त्य भएको थियो र फेरि 2046 सालमा प्राप्ति भएको थियो। त्यसैले यसलाई पुनः प्राप्ति र पुनर्स्थापना समेत भनेर भन्ने गरिन्छ। त्यसैगरी नागरिकमा खुसियाली पनि छायो। बहुदलीय व्यवस्था प्राप्त हुन साथ नागरिकहरूमा हर्षोल्लास भयो अनि मुलुकलाई प्रजातान्त्रिक राज्य व्यवस्थामा रूपान्तरण गर्ने पहल भए। यसका लागि निर्वाचन भयो अनि संविधान निर्माण गरियो। त्यो प्रजातान्त्रिक राज्य व्यवस्था निर्माणका लागि अर्थात् देशलाई प्रजातान्त्रिक राज्य व्यवस्थामा रूपान्तरण गर्नका लागि गरिएको कार्य थियो निर्वाचन र संविधान निर्माण। त्यस्तै संविधान निर्माणका लागि संविधान सुधार सुझाव आयोगको गठन भयो। प्रजातन्त्रको स्थापना भएपछि देशमा प्रजातान्त्रिक संविधानको आवश्यकता पर्यो र त्यो संविधान बनाउनको लागि संविधान सुधार सुझाव आयोगको गठन भयो र विश्वनाथ प्रसाद उपाध्याय संविधान सुधार सुझाव आयोगको अध्यक्षमा नियुक्त गरिए। अर्थात् विश्वनाथ प्रसाद उपाध्यायको अध्यक्षतामा संविधान बनाउनको लागि संविधान सुधार सुझाव आयोगको गठन भयो। त्यस्तै 2047 कार्तिक 23 गते शुक्रबारको दिन नेपाल अधिराज्यको संविधान 2047 जारी गरियो। यो 2046 साल पछाडिका विभिन्न गतिविधिहरूको विषयमा 2046 साल पछिको अवस्थाका विषयमा हामीले कुराकानी गर्दैछौँ। तपाईहरूले पाठ्यपुस्तक पनि हेर्दै गर्नुहोला। संविधानमा जनताका मौलिक हक, मानव अधिकार तथा कानुनी शासनको प्रत्याभूति गरियो। ती कुराहरू प्रत्याभूत गरिए।
2047 साल कार्तिक 23 गते नेपाल अधिराज्यको संविधान 2047 जारी भयो। त्यो संविधानमा मुख्य गरी नेपाली नागरिकका मौलिक हक, मानवाधिकार र कानुनी शासनलाई प्रत्याभूत गरियो। त्यस्तै 2048 साल वैशाख 29 गते प्रतिनिधि सभाको 205 स्थानका लागि निर्वाचन सम्पन्न भयो। यसको विषयमा पनि हामीले छलफल गर्नेछौँ। अनि त्यो निर्वाचनमा अर्थात् 2048 साल वैशाख 29 गते सम्पन्न भएको निर्वाचनमा नेपाली काङ्ग्रेसले कुल 205 स्थान मध्ये 110 स्थानमा विजय प्राप्त गर्न सफल भयो। त्यस्तै यसरी नेपाली काङ्ग्रेसले 110 स्थान प्राप्त गरेपछि गिरिजाप्रसाद कोइरालाको प्रधानमन्त्रीत्वमा सरकार गठन भयो। नेपाली काङ्ग्रेसले धेरै स्थानमा विजय प्राप्त गर्यो, त्यसैले नेपाली काङ्ग्रेसका संसदीय दलका नेता गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री रहेको सरकार गठन भयो। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एमाले एकीकृत मार्क्सवादी लेनिनवादीले कुल 205 स्थान मध्ये 69 स्थानमा विजय प्राप्त गर्यो र नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी अर्थात् नेकपा एमाले देशको अथवा प्रतिनिधि सभाको प्रमुख प्रतिपक्षी दल हुन पुग्यो। हामीले 2046 साल पछाडिको अवस्थाको विषयमा छलफल गऱ्यौँ, केही बुँदाहरू हेऱ्यौँ। अब हामीले पाठ पढौँ है त। तपाईहरूले पाठ्यपुस्तक हेर्नुहोस् त, पाठ हेर्नुहोस् त, त्यहाँ हेर्नुभयो ल। नेपाली काङ्ग्रेसभित्रको आन्तरिक कलहका कारणले सरकारको नीति तथा कार्यक्रम संसदबाट पारित हुन सकेन। त्यति बेला प्रधानमन्त्री को रहेका थिए? पक्कै पनि यहाँहरूले जान्नुभएको छ, गिरिजाप्रसाद कोइराला हो। त्यो सरकारले आफ्ना नीति र कार्यक्रमहरू संसदमा पेश गर्यो, तर संसदबाट पारित हुन सकेन, किनभने नेपाली काङ्ग्रेसभित्र दलभित्र आन्तरिक कलह थियो। त्यसैले प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले 2051 साल असार 26 गते प्रतिनिधि सभाको विघटन गरे। बुझ्नुभयो है कुरा? 2051 साल असार 26 गते प्रतिनिधि सभा विघटन भयो। त्यस बेलाका प्रधानमन्त्री 2048 सालको निर्वाचन पछि नेपाली काङ्ग्रेसले बहुमत स्थान प्राप्त गरेको थियो र नेपाली काङ्ग्रेसका तर्फबाट संसदीय दलका नेता गिरिजाप्रसाद कोइरालाको प्रधानमन्त्रीत्वमा सरकार गठन भएको थियो। तर सरकारको नीति तथा कार्यक्रम संसदले पारित गर्न अस्वीकार गर्यो। त्यही कारणले गर्दा 2051 साल असार 26 गते प्रधानमन्त्रीद्वारा प्रतिनिधि सभाको विघटन गरियो। अनि के भयो हेरौँ है त। 2051 साल कार्तिक 29 मा मध्यावधि निर्वाचन भयो। यस निर्वाचनमा कुनै पनि दलले बहुमत प्राप्त गर्न सकेनन्, बहुमत ल्याउन सकेनन्। दोस्रो पटक है, पहिलो पटक निर्वाचन कहिले भयो? 2048 सालमा, दोस्रो पटक 2051 सालमा। 2051 सालको निर्वाचन मध्यावधि निर्वाचन थियो, किनभने त्यति बेला निर्वाचन भइसकेपछि 48 मा निर्वाचन भइसकेपछि प्रतिनिधि सभा गठन भयो र त्यो प्रतिनिधि सभाले पूर्ण समय अर्थात् पूर्ण काल व्यतीत गर्न सकेन। 5 वर्षसम्म चल्नु पर्थ्यो त्यो प्रतिनिधि सभा, 5 वर्षसम्म चल्न सकेन। 2051 सालमा निर्वाचन भयो, त्यसैले 2051 सालको निर्वाचन मध्यावधि निर्वाचन हो। त्यस निर्वाचनमा कुनै पनि दलले बहुमत ल्याउन सकेन। प्रतिनिधि सभामा 88 स्थानमा विजय प्राप्त गरी नेकपा एमाले संसदको ठुलो दल बन्यो। अरू दलहरूले भन्दा नेकपा एमाले धेरै स्थानमा विजय प्राप्त गर्यो।
88 स्थानमा। त्यसैले प्रतिनिधि सभामा नेकपा एमाले सबैभन्दा ठुलो दल बन्यो। ठुलो दलका नाताले नेकपा एमालेका नेता मनमोहन अधिकारीको नेतृत्वमा 2051 साल मङ्सिर 14 गते अल्पमतको सरकार गठन भयो। बहुमतको सरकार होइन यो, अल्पमतको सरकार। बहुमतको सरकार हुनको लागि प्रतिनिधि सभामा अर्थात् संसदमा रहने कुल सदस्य सङ्ख्याको 50% भन्दा धेरै सदस्य सङ्ख्या हुनुपर्छ कुनै एउटा दलको। उदाहरणको लागि प्रतिनिधि सभामा त्यस बेला 205 जना सदस्य रहन्थे। बहुमत हुनको लागि कुनै पनि दलले त्यो 205 को 50% भन्दा बढी अर्थात् कम्तीमा पनि 103 स्थानमा विजय प्राप्त गर्नु पर्थ्यो। तर कुनै पनि राजनीतिक दलले बहुमत प्राप्त गर्न सकेनन्। त्यसैले यो सरकार अल्पमतको सरकार भयो। यसरी मनमोहन अधिकारीको नेतृत्वमा अल्पमतको सरकार गठन भयो। त्यसपछि अल्पमतको सरकार गठन भइसकेपछि नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवाको नेतृत्वमा संसदले मनमोहन अधिकारीको सरकारमाथि अविश्वासको प्रस्ताव पारित गर्यो। यो अल्पमतको सरकार जम्मा 9 महिनासम्म सञ्चालन भएको थियो। लामो समय चल्न सकेन, जम्मा 9 महिना चल्यो। 9 महिना चलेपछि संसदले त्यो सरकारमाथि अर्थात् मनमोहन अधिकारीको सरकारको विरुद्धमा अविश्वासको मत पारित गर्यो। अनि के भयो? 2052 साल भाद्र 25 गते शेरबहादुर देउवाको नेतृत्वमा नेपाली काङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल सद्भावना पार्टीको संयुक्त सरकार गठन भयो। त्यसपछि सरकार स्थिर हुन सकेन। विभिन्न समयमा सरकार गठन हुने र विघटन हुने क्रम चलिराख्यो। देशमा राजनीतिक स्थिरता, सरकारमा राजनीतिक स्थिरता कायम हुन सकेन। विद्यार्थीहरू, अस्थिर राजनीतिक अवस्था चलिरह्यो। यसै समयमा तपाईहरूले किताबमा पनि हेर्दै हुन्छ है, देशमा निरङ्कुश राजतन्त्रको अन्त्य गरी गणतन्त्र स्थापना गर्नका लागि 2052 साल फागुन 1 गतेदेखि नेपाल कम्युनिस्ट पार्टी माओवादी अर्थात् नेकपा माओवादीले सशस्त्र सङ्घर्षको सुरुवात गर्यो। कुन उद्देश्यले? हेर्नुहोस् त, दुईटा उद्देश्य। नेकपा माओवादीले 2052 साल फागुन 1 गतेदेखि सशस्त्र सङ्घर्षको सुरुवात गर्यो। त्यो सशस्त्र सङ्घर्षका दुईवटा उद्देश्य थिए। एउटा थियो निरङ्कुश राजतन्त्रको अन्त्य गर्ने, अर्को थियो गणतन्त्रको स्थापना गर्ने। उक्त सङ्घर्ष 10 वर्षसम्म कायम रह्यो र विस्तृत शान्ति सम्झौता 2063 पछि समाप्त भयो। 2056 सालमा पुनः आम निर्वाचन भयो। 51 सालमा मध्यावधि निर्वाचन भएको थियो। त्यसपछि फेरि 2056 सालमा निर्वाचन भयो। त्यस निर्वाचनमा नेपाली काङ्ग्रेसले कुल 114 स्थानमा विजय हासिल गरी बहुमत प्राप्त गर्यो। अहिले योभन्दा पहिला अल्पमतको सरकार बनेको थियो। मनमोहन अधिकारीको प्रधानमन्त्रीत्वमा यस्तै सरकार बन्ने, मिलिजुली सरकार बन्ने, सरकार विघटन हुने क्रम चलेको थियो। तर 2056 सालको निर्वाचनमा भने नेपाली काङ्ग्रेसले 114 स्थानमा विजय प्राप्त गर्यो। त्यसपछि कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री रहेको सरकार गठन भयो। यो सरकार केवल 9 महिना मात्र सञ्चालन भई विघटन भयो। विघटन भएपछि पुनः गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको सरकार गठन भयो। ल हेर्नुहोस् है त, 2056 सालमा नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गरेको थियो। नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गरिसकेपछि त्यस बेलाका नेपाली काङ्ग्रेसका संसदीय दलका नेता कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भए। तर कृष्णप्रसाद भट्टराईको सरकार पनि लामो समयसम्म चल्न सकेन। 9 महिना मात्रै चल्यो। त्यसपछि फेरि नेपाली काङ्ग्रेसकै गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बने। यो गिरिजाप्रसाद कोइरालाको दोस्रो सरकार थियो, अर्थात् गिरिजाप्रसाद कोइराला दोस्रो पटक प्रधानमन्त्री बनेका थिए। अब
हामीले यो पाठ पढ्यौँ, अब त्यो पाठको आधारमा प्रश्नोत्तर गरौँ है त। त्यहाँ प्रश्नहरू छन्, तपाईहरूले उत्तर पत्ता लगाउनुहोस् है। पाठ हेर्नुहोस् अनि उत्तर पत्ता लगाउनुहोस्। प्रश्न है, गिरिजाप्रसाद कोइरालाले किन 2051 साल असार 26 गते प्रतिनिधि सभा विघटन गरेका थिए? पत्ता लगाउनु भयो? ल, नेपाली काङ्ग्रेसभित्रको आन्तरिक कलहका कारण सरकारको नीति तथा कार्यक्रम संसदबाट पारित हुन नसकेको हुनाले गिरिजाप्रसाद कोइरालाले 2051 साल असार 26 गते प्रतिनिधि सभा विघटन गरेका थिए। हामी अघि पाठमा पढेका थियौँ नि, सरकारको नीति तथा कार्यक्रम संसदबाट पारित हुन सकेन। सरकारले हरेक वर्ष प्रतिनिधि सभामा अथवा संसदमा आफ्ना नीति तथा कार्यक्रम प्रस्तुत गर्छ र सरकारले ती नीति तथा कार्यक्रम सरकारले प्रस्तुत गरेका नीति तथा कार्यक्रमलाई संसदले पारित गर्नुपर्छ। विद्यार्थीहरू, यदि सरकारका नीति तथा कार्यक्रमलाई संसदले पारित गरेन भने त्यो सरकार रहिरहनुको औचित्य हुँदैन। हाम्रो संवैधानिक प्रावधान अनुसार त्यो सरकारले राजीनामा दिनुपर्ने हुन्छ र प्रधानमन्त्रीको विशेष अधिकार प्रतिनिधि सभा भङ्ग गरेर, प्रतिनिधि सभा विघटन गरेर जनचाहना अनुसारको, जनआदेश अनुसारको अर्को प्रतिनिधि सभा गठन गराउन सक्ने पनि हुन्छ। त्यसैले अर्को निर्वाचन गराउनको लागि, प्रतिनिधि सभाको अर्को निर्वाचन गराउनको लागि गिरिजाप्रसाद कोइरालाले, त्यसबेलाका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले प्रतिनिधि सभाको विघटन गरेका थिए। अब अर्को प्रश्नमा जाउँ है। नेपालमा पहिलो पटक मध्यावधि निर्वाचन कहिले भएको थियो? यो सम्झिनु भएको छ। 2051 साल कार्तिक 29 गते नेपालमा पहिलो पटक मध्यावधि निर्वाचन भएको थियो। अब अर्को है, 2051 सालको मध्यावधि निर्वाचनमा सबैभन्दा बढी स्थान कुन दलले प्राप्त गरेको थियो? सम्झिनु भएको छ? ल, 2051 सालको मध्यावधि निर्वाचनमा सबैभन्दा बढी स्थान नेकपा एमाले प्राप्त गरेको थियो। जम्मा कति स्थान? 88 स्थान। नेकपा एमाले 88 स्थान प्राप्त गरेको थियो। त्यस्तै नेकपा एमालेको अल्पमतको सरकार कसको नेतृत्वमा गठन भएको थियो? त्यसबेलाका प्रधानमन्त्रीको नाम भन्न सक्नुहुन्छ? पक्कै पनि सक्नुहुन्छ। नेकपा एमालेको अल्पमतको सरकार मनमोहन अधिकारीको नेतृत्वमा गठन भएको थियो। कहिले गठन भएको रहेछ? 2051 साल मङ्सिर 14 गते। अब अर्को प्रश्न है, नेकपा एमालेको अल्पमतको सरकार जम्मा कति चलेको थियो? कति समय चलेको थियो? वर्ष होला, महिना होला? पक्कै पनि तपाईहरूले यसको उत्तर थाहा पाइसक्नु भएको थियो। नेकपा एमालेको अल्पमतको सरकार जम्मा 9 महिना चलेको थियो। त्यसैले यो सरकारलाई 9 महिने सरकार भनेर भन्ने चलन पनि छ, अल्पमतको सरकार भन्ने चलन पनि छ। अर्को प्रश्न हेर्नुहोस् त, कसको नेतृत्वमा संसदले मनमोहन अधिकारीको सरकारमाथि अविश्वासको प्रस्ताव पारित गरेको थियो? सम्झिनु भयो? ल हेरौँ है त। शेरबहादुर देउबाको नेतृत्वमा संसदले मनमोहन अधिकारीको सरकारमाथि अविश्वासको प्रस्ताव पारित गरेको थियो। त्यसबेला नेपाली काङ्ग्रेसका शेरबहादुर देउबाको नेतृत्वमा संसदमा अविश्वासको प्रस्ताव ल्याइएको थियो र संसदले त्यही प्रस्तावलाई पारित गरेको थियो। नेकपा माओवादीले 2052 साल फागुन 1 गतेदेखि सुरुवात गरेको सशस्त्र
सङ्घर्षको उद्देश्य के थियो? सम्झिनु भएको छ? अघि पाठ पढ्दा पनि कुरा गरेका थियौँ नि दुईटा उद्देश्यहरू। ल, नेकपा माओवादीले 2052 साल फागुन 1 गतेदेखि सुरुवात गरेको सशस्त्र सङ्घर्षको उद्देश्य निरङ्कुश राजतन्त्रको अन्त्य गरी गणतन्त्रको स्थापना गर्नु थियो। हेर्नुहोस् त, निरङ्कुश राजतन्त्रको अन्त्य गर्ने र गणतन्त्रको स्थापना गर्ने। 2056 सालको आम निर्वाचनमा कुन दलले सबैभन्दा बढी स्थानमा विजय हासिल गरेको थियो? पक्कै सम्झिनु भएको छ। 2056 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसले सबैभन्दा बढी स्थान अर्थात् 114 स्थानमा विजय हासिल गरेको थियो। अहिले 2056 सालका 2046 सालदेखि 2056 सालसम्मका विभिन्न घटनाहरूका विषयमा छलफल गऱ्यौँ है। अब एउटा प्रश्न लेख्छु ल मैले, तपाईहरूले त्यहाँ आफ्नो पाठ्यपुस्तकमा पनि हेर्दै गर्नुहोस् है। ल विद्यार्थीहरू, 2056 सालसम्मका घटनाहरूको विषयमा त हामीले छलफल गऱ्यौँ। अब 2056 साल पछिका प्रमुख घटनाहरूको सूची बनाउनुहोस्, प्रश्न लेख्नुहोस् र तपाईँहरूले किताब हेरेर यसको सूची बनाउँदै गर्नुहोस् है त। यहाँ पनि हेरौँ है। हेर्नुहोस् त, 2056 सालपछि यहाँ छोटकरीमा लेखेर ल्याइएको छ, तपाईहरूले पनि यो भेट्टाउनु भयो होला। 2056 सालपछि नेपालमा के कस्ता घटना घटे? नारायण हिटी हत्याकाण्ड, प्रतिनिधि सभाको विघटन र मध्यावधि निर्वाचनको सिफारिस, राजाद्वारा शेरबहादुर देउवालाई असंवैधानिक रूपमा बर्खास्त, त्यति बेला शेरबहादुर देउवा प्रधानमन्त्री थिए। त्यसै गरी विभिन्न दलका नेताहरूलाई नजरबन्द र राजकीय अधिकार राजामा अर्थात् राजाको शाही कदम, राजाले शासकीय अधिकारहरू, कार्यकारिणी अधिकारहरू आफ्नो हातमा लिएका थिए, आफूले प्रयोग गरेका थिए। त्यति बेला नागरिक अधिकारहरू हनन भएका थिए। त्यस्तै 12 बुँदे सम्झौता, संयुक्त जनआन्दोलन, लोकतन्त्रको स्थापना, प्रतिनिधि सभाको घोषणा, यसलाई प्रतिनिधि सभाको ऐतिहासिक घोषणा पनि भनिन्छ, अनि विस्तृत शान्ति सम्झौता जस्ता घटनाहरू भएका थिए देशमा। हामीले यिनै घटनाहरूको विषयमा अब छलफल गर्नेछौँ है। तपाईहरूले आफ्नो पाठ्यपुस्तक पनि हेर्दै गर्नु होला। विद्यार्थीहरू, अब हामी एउटा अभ्यास गर्छौँ है, यिनै घटनासँग सम्बन्धित छ। त्यहाँ हेर्नुहोस् त, दिइएका शब्दहरू छानी खाली ठाउँमा उपयुक्त शब्द भरौँ। अहिले गरौँ ल, सक्रिय रूपमा सहभागी हुनुहोला। रोजगारी कार्यकारिणी, प्रत्यक्ष नारायण हिटी, नजरबन्द, सिफारिस, हत्याकाण्ड, सरकार, असंवैधानिक, राजा, दरबार, प्रतिनिधि सभा, मध्यावधि, सशस्त्र, यी शब्दहरू छन्। हेरौँ है त, यहाँ पढ्दै गर्दै गरौँ है। के होलान् अनुमान गर्नुहोस् त। 2058 साल जेठ 19 गते राति ... दरबारमा राजा वीरेन्द्रको वंश सखाप हुने गरी ... भयो र ज्ञानेन्द्र शाह नेपालका ... भए। यो हत्याकाण्ड ... हत्याकाण्डको नामले समेत परिचित छ। के होला? 2058 साल जेठ 19 गते राति नारायण हिटी दरबारमा राजा वीरेन्द्रको वंश सखाप हुने गरी हत्याकाण्ड भयो र ज्ञानेन्द्र शाह नेपालका राजा भए। यो हत्याकाण्ड दरबार हत्याकाण्डको नामले समेत चिनिन्छ। तपाईहरू कतिजनाले मिलाउनु भएको थियो। अब अर्कोमा हेरौँ। नेपाली काङ्ग्रेसभित्रको आन्तरिक कलह तथा माओवादी सङ्घर्षको कारण शेरबहादुर देउवाले 2059 साल असार 8 गते ... सभा विघटन गर्न लगाई
मङ्सिरमा निर्वाचनको सिफारिस गरे। पछि उनले युद्धका कारण निर्वाचन गराउन नसक्ने भनेर राजालाई गरे। के होला अनुमान गर्दै जाउँ है। नेपाली काङ्ग्रेसभित्रको आन्तरिक कलह तथा माओवादी सङ्घर्षका कारण शेरबहादुर देउवाले 2059 साल असार 8 गते प्रतिनिधि सभा विघटन गर्न लगाई मङ्सिरमा मध्यावधि निर्वाचनको सिफारिस गरे। पछि उनले सशस्त्र युद्धका कारण निर्वाचन गराउन नसक्ने भनेर राजालाई सिफारिस गरे। अब यसपछि हेरौँ है, अर्कोमा हेर्नुहोस् त। राजा ज्ञानेन्द्रले शेरबहादुर देउवालाई तरिकाले 2059 असोज 18 मा प्रधानमन्त्री पदबाट बर्खास्त गरी 25 गते लोकेन्द्र बहादुर चन्दको नेतृत्वमा गठन गरे। 2061 साल माघ 19 गते राजा ज्ञानेन्द्रले सबै राजनीतिक दलका नेतालाई घरमै मा राखी देशको अधिकारको आफैले प्रयोग गरे। त्यसपछि शासनको शैलीमा सरकार सञ्चालन गर्न सुरु गरे। अनुमान गरिसक्नु भएको छ है। हेरौँ है त। राजा ज्ञानेन्द्रले शेरबहादुर देउवालाई असंवैधानिक तरिकाले 2059 असोज 18 मा प्रधानमन्त्री पदबाट बर्खास्त गरी 25 गते लोकेन्द्र बहादुर चन्दको नेतृत्वमा सरकार गठन गरे। 2061 साल माघ 19 गते राजा ज्ञानेन्द्रले सबै राजनीतिक दलका नेतालाई घरमै नजरबन्दमा राखी देशको कार्यकारिणी अधिकारको आफैले प्रयोग गरे। देशको शासकीय अधिकार भनौँ अथवा देशको राजकीय अधिकार भनौँ, कार्यकारिणी अधिकार भनौँ, त्यो राजा ज्ञानेन्द्रले आफै प्रयोग गरे। त्यसपछि प्रत्यक्ष शासनको शैलीमा सरकार सञ्चालन गर्न सुरु गरे। तपाईहरूले पाठ्यपुस्तकमा पनि हेर्दै हुनुहुन्छ है। अब हामीले खाली ठाउँ भर्ने अभ्यास पनि गर्यौँ। अब एउटा संवाद सुनौँ। संवादबाट पनि हामीले 2046 साल पछाडिका 63 सालसम्मका घटनाहरूको विषयमा जानकारी पाउनेछौँ। यो संवादमा दुईजना प्रकृति र प्रसिद्ध नाम गरेका पात्रहरू हुनुहुन्छ। कसरी सुरु गर्नुहुन्छ है? प्रसिद्ध, के गर्दैछौ? प्रसिद्धले भन्नुहुन्छ है, ए प्रकृति आयौ, म त 2062 साल पछिको नेपालको राजनीतिक अवस्थाका विषयमा पढ्दैछु भन्नुहुन्छ। अनि प्रकृतिले, ए राम्रो भएछ, मैले पनि पढेकी छु। तिमीलाई 12 बुँदे सम्झौताको विषयमा केही थाहा छ? ल, अब 2046 साल पछिको एउटा घटना 12 बुँदे सम्झौता। प्रकृतिले सोध्नुभयो है प्रसिद्धलाई। अब प्रसिद्धको जवाफ सुनौँ। थाहा छ नि, 2062 साल मङ्सिर 7 गते यो सम्झौता भएको थियो। यो सम्झौता नेकपा माओवादी र 7 राजनीतिक दलका बीचमा भएको थियो। दुई पक्षको बीचमा भएको रहेछ। को रहेछन्? एउटा पक्ष नेकपा माओवादी र अर्को पक्ष 7 राजनीतिक दल। एकदम राम्रो प्रसिद्धले गरेको कुराकानी है। त्यसबेला राजाको गैर संवैधानिक कदमका विरुद्ध 7 राजनीतिक दलहरूले पनि सङ्घर्ष गरिराखेका थिए। नेकपा माओवादीले त 2052 सालदेखि सङ्घर्ष गरेको थियो भने अरू 7 राजनीतिक दलहरूले पनि फेरि सङ्घर्ष सुरु गरेका थिए। हो नि प्रकृति, यो सम्झौताका शर्त अनुसार 2062 साल चैत्र 24 देखि जनआन्दोलन सुरु भयो। यसलाई नेपालको इतिहासमा, नेपालको राजनीतिमा दोस्रो जनआन्दोलन भनेर पनि भनिन्छ। यो जनआन्दोलन पनि संयुक्त जनआन्दोलन थियो, किनभने 7 राजनीतिक दल र नेकपा माओवादीले यो आन्दोलनको आह्वान गरेका थिए।
हो प्रसिद्ध, यो आन्दोलन लगातार 19 दिनसम्म चलेको थियो। यस आन्दोलनको कारण राजा ज्ञानेन्द्रले जनताको नासो, जनतालाई फर्काएको भनी घोषणा गरेका थिए। यो आन्दोलन सफल भयो। 19 दिनपछि राजाले घोषणा गरे जनताको नासो, जनतालाई फर्काएँ। त्यो जनताको नासो भनेको जनतामा कार्यकारिणी अधिकार थियो, अर्थात् जनताद्वारा निर्वाचित प्रतिनिधि सभामा कार्यकारिणी अधिकार थियो अनि जनताद्वारा निर्वाचित सरकारमा कार्यकारिणी अधिकार थियो। राजा ज्ञानेन्द्रले 2061 सालमा सम्पूर्ण कार्यकारिणी अधिकार आफ्नो हातमा लिएका थिए, शासकीय अधिकार आफ्नो हातमा लिएका थिए अनि प्रतिनिधि सभा पनि भङ्ग भएको थियो, जननिर्वाचित सरकारलाई पनि अपदस्थ गरेका थिए। हो, अब त्यो कुरा पुनः स्थापित गरेँ भनेको जनताको नासो, जनतालाई फर्काएँ भने फर्काएको भनी घोषणा गरेको। अब यहाँ हेरौँ है त, सही कुरा हो प्रकृति। राजाले 2063 साल वैशाख 11 गते राजनीतिक दलका मागहरू स्वीकार गरेका थिए। यसै दिन देशमा लोकतन्त्रको स्थापना भएको थियो। प्रसिद्ध, राजाले प्रतिनिधि सभाको पुनर्स्थापना गरेपछि के भएको थियो तिमीलाई थाहा छ? प्रकृतिले सोध्नुभयो। तपाईहरूलाई थाहा छ कि छैन विद्यार्थीहरू? थाहा छ तपाईहरूलाई पनि। अब यहाँ प्रसिद्धको कुरा पनि सुनौ है। थाहा छ नि, 2063 साल जेठ 4 गते प्रतिनिधि सभाको ऐतिहासिक बैठक बस्यो। यस बैठकले राजाका शासकीय अधिकारहरू कटौती गर्यो, होइन र? सम्झिनुस् है तपाईहरू पनि। हो प्रसिद्ध, राजालाई राष्ट्र प्रमुखबाट हटाएर प्रधानमन्त्रीलाई त्यसको हैसियतमा कार्य गर्ने व्यवस्था कायम गरिएको थियो। त्यो बेलासम्म राष्ट्र प्रमुख राजा रहने व्यवस्था थियो, तर प्रतिनिधि सभाको ऐतिहासिक घोषणाबाट राजालाई राष्ट्र प्रमुखबाट हटाइयो र प्रधानमन्त्रीलाई राष्ट्र प्रमुखको हैसियतमा राखियो। अब प्रसिद्धको कुरा सुनौँ है। हो प्रकृति, यसै दिन नेपाललाई धर्मनिरपेक्ष राष्ट्र पनि घोषणा गरियो। ल, 2063 साल जेठ 4 गते नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिएको थियो। विस्तृत शान्ति सम्झौताको पनि कुरा गरौँ न प्रसिद्ध। के भन्नुहुन्छ है प्रसिद्धले? हुन्छ नि, 2063 साल मङ्सिर 5 गते नेपाल सरकार र नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता भएको थियो। दुई पक्ष है, विस्तृत शान्ति सम्झौताका दुई पक्ष सम्झिनुस् है विद्यार्थीहरू। नेपाल सरकार थियो अनि नेकपा माओवादी थियो। यी दुई पक्षको बीचमा विस्तृत शान्ति सम्झौता भएको थियो। अब त्यसपछि विस्तृत शान्ति सम्झौता पछि के भएछ फेरि यही संवादबाट थाहा पाउनेछौँ। हो, विस्तृत शान्ति सम्झौता पछि 10 वर्षे सशस्त्र युद्धको विधिवत अन्त्य गरिएको थियो र माओवादी अन्तरिम व्यवस्थापिका संसदमा 73 जना सदस्यहरू सहित सहभागी भएको थियो। ल, माओवादी पनि सरकारमा समावेश भयो, माओवादी पनि अन्तरिम व्यवस्थापिकामा समावेश भयो र 10 वर्षसम्म चलेको सशस्त्र द्वन्द्व पनि, सशस्त्र सङ्घर्ष पनि, सशस्त्र युद्ध पनि यही दिनदेखि अन्त्य भएको थियो। सही कुरा हो प्रकृति। ल, हामीले अहिले एउटा संवाद सुन्यौँ र अब हेर्नुहोस् त 2047 सालदेखि 2063 सालसम्मका प्रमुख प्रभावहरू के भए त? तपाईहरूले पाठ्यपुस्तकमा पनि हेर्नुहोस् है। यहाँ पनि सरसरी हेरौँ है त। राजनीतिक अस्थिरता अनि त्यसै गरेर सरकार परिवर्तनका गतिविधि अनि जनतामा राजनीतिक चेतनाको वृद्धि, जनताहरूमा चेतनाको वृद्धि भयो। त्यस्तै माओवादी सशस्त्र सङ्घर्षका कारण धनजनको क्षति भयो अनि दलित, उत्पीडित, महिला, आदिवासी जनजाति, पिछडिएका वर्गमा चेतना र जागरणको वृद्धि भयो। कस्तो राम्रो काम भयो यो। जनधनको क्षति हुनु, अस्थिर सरकार हुनु, यिनी नराम्रा भए पनि यी जागरण चेतना
को जागरण हुनु, चेतनाको वृद्धि हुनु यो राम्रो कुरा भयो। दलितमा, उत्पीडितमा, महिलामा, आदिवासी जनजातिमा, पिछडिएको वर्गमा चेतना र जागरणको वृद्धि भयो। त्यस्तै अधिकारका लागि बोल्न र सङ्घर्ष गर्न सक्नुपर्छ भन्ने धारणाको पनि विकास भयो। यो पनि राम्रो र सकारात्मक प्रभाव थियो विद्यार्थीहरू। त्यस्तै गरेर अरू पनि थिए यस्ता प्रभावहरू। देशको अर्थतन्त्रमा पनि नकारात्मक प्रभाव पर्न गयो अनि देशका उद्योग कल कारखानाहरू निजीकरण गरिए। सरकारी कल कारखानाहरूबाट, सरकारी उद्योगहरूबाट निजी उद्योगमा परिवर्तन गरिए। त्यस्तै बैङ्क र वित्तीय संस्थाहरूको विकास र विस्तारमा तीव्रता आयो अनि सूचना र सञ्चारको क्षेत्रमा प्रगति भयो। अर्थतन्त्रमा निजी क्षेत्रको सहभागिता र प्रभाव वृद्धि हुँदै गयो। त्यस्तै शैक्षिक संस्थाहरूको स्थापना र विकासमा तीव्रता आयो। शैक्षिक संस्थाहरू पनि धेरै स्थापना भए अनि नेपाल धर्मनिरपेक्ष राष्ट्रमा परिणत भयो। यी 47 सालदेखि 63 सालसम्मको अवधिका केही प्रभावहरू थिए। ल विद्यार्थीहरू, आजको कक्षामा हामीले के गर्यौँ सम्झिनु भएको छ होला। 46 सालको जनआन्दोलन पछिको नेपालको अवस्थाको विषयमा कुराकानी गऱ्यौँ अनि पाठ्यपुस्तक पढ्यौँ र त्यसमा आधारित भएर केही प्रश्नोत्तरहरू गऱ्यौँ। त्यस्तै 2056 सालपछि देशमा घटेका प्रमुख घटनाहरूलाई चार्टमा पनि हेऱ्यौँ अनि खाली ठाउँ भर्ने अभ्यास पनि गऱ्यौँ नि। तपाईँहरू पनि सक्रिय रूपमा सहभागी हुनुभयो। प्रकृति र प्रसिद्धको संवादको आधारमा पनि हामीले त्यो पाठ्यपुस्तक पढ्ने र 2046 सालदेखि पछाडिका घटनाहरूको बारेमा जानकारी लियौँ अनि 2047 सालदेखि 2063 सालसम्मका प्रमुख प्रभावहरूको विषयमा पनि जानकारी पायौँ। यो सँगसँगै हाम्रो आजको समय अन्त्यतिर आइपुगेको छ। अब तपाईँहरूको लागि एउटा प्रश्न छ, स्क्रिनमा हेर्नुहोस् त। नेपालमा 2047 देखि 2063 सम्म भएका प्रमुख आर्थिक तथा सामाजिक उपलब्धिहरूको सूची तयार गर्नुहोस् र कक्षामा ल्याई छलफल गर्नुहोस्। प्रश्न लेख्नुहोस् त विद्यार्थीहरू। नेपालमा 2047 सालदेखि 2063 सालसम्मको अवधिमा के कस्ता आर्थिक र सामाजिक उपलब्धिहरू भए तिनीहरूलाई सूचीबद्ध रूपमा लेख्नुहोला। त्यसपछि त्यो कक्षामा लैजानुहोला र कक्षामा प्रदर्शन गरेर साथीहरूको बिचमा छलफल गर्नुहोला है त। ल त विद्यार्थीहरू, यो सँगसँगै आजको कक्षा यही अन्त्य गरौँ। अर्को कक्षामा फेरि भेटौँला। हस्त नमस्ते।